साथीहरु नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीहरु नेपालका 10 सबैभन्दा धनी व्यक्तिहरुको बारेमा कुरा गर्न गइरहेका छौं। नेपाल एउटा गरीब देश हो र नेपालको जीडीपी पर क्यापिटल केवल $1000 मात्र रहेको छ। नेपालमा 15% मानिसहरू एक दिनमा 200 रुपियाँ भन्दा पनि कम पैसा कमाउँछन्। यस्तैमा नेपालमा केही यस्ता मानिसहरू पनि रहेका छन् जसको सम्पत्ति करोडौँमा मात्र नभएर अरबौँ र खरबौँमा छ। त्यसैले आउनुहोस् दर्शकबिन, आजको भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्दा पहिले यसमा राखिएका यस भिडियोमा राखिएका सबै जानकारीहरू इन्टरनेट रिसर्च मात्र हो, त्यसमा केही गल्ती भएमा क्षमाप्रति छौँ। र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको रातो बटन लेखेको सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गरेर साथमा रहेको लाइक बटन पनि दबाइदिनु होला। अब सुरु गरौँ आजको मुख्य भिडियो। सबैभन्दा पहिला सुरु गरौँ नम्बर 10। 10 नम्बरको धनी व्यक्तिमा पूर्व राजा ज्ञानेन्द्र शाह रहेका छन्। उनीसँग 17 कम्पनीको ठुला कित्ता सेयर रहेका छन् र उनी नेपालका सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक रहेका छन्। उनीसँग हाल 58 मिलियन अमेरिकी डलर बराबरको सम्पत्ति रहेको छ। अब सुरु गरौँ नम्बर नौमा हुनुहुन्छ राजेन्द्र कुमार केतन। करिब 2 शताब्दी अगाडि सुरु भएको फ्यामिली बिजनेसलाई चलाउने राजेन्द्र कुमार केतन नेपालका सबैभन्दा धनी व्यक्तिको सूचीमा नम्बर 9 पर्दछन्। नेपालको सबैभन्दा ठुलो ग्रुपमध्ये एक राजेन्द्र ग्रुपमा चलाउने राजेन्द्र कुमार केतनको सम्पत्ति 62 मिलियन अमेरिकी डलर रहेको छ, जुन नेपाली रुपियाँमा करिब 7.5 अर्ब हुन जान्छ। राजेन्द्र केतन नेपालका सबैभन्दा जवान अरबपतिमध्ये एक हुन्। यसै गरी नम्बर 8 सूचीमा रहेका छन् बलराम चेन्नई। हडगड बसेर व्यापार व्यवसाय सुरु गर्ने बलराम चेन्नई नेपाली मूलका एक व्यवसायी हुन्। उनी घर जग्गा र इलेक्ट्रोनिक्स व्यवसायमा जमेका छन्। पुर्ख्यौली घर ताप्लेजुङ भएका उनी आफ्ना बेलायती लाहुरे बाबासँगै हडगड गएका थिए। उनको सम्पत्तिको कुरा गर्दाखेरि उनीसँग हाल 70 मिलियन अमेरिकी डलर बराबरको सम्पत्ति रहेको छ। यसै गरी नम्बर 7 पर्न सफल रहेका छन् जीवा लामिछाने। गौरव आवासी नेपाली जीवा लामिछाने 7 नम्बरमा नेपालका धनी व्यक्तिमा मानिन्छन्। उनले रुसमा टेक्नोटक्स नामक टिभी कम्पनी सञ्चालन गरी रुसी बजारमा इल्सन ब्रान्डको एलइडी टेलिभिजनको व्यापार गरेको उल्लेख गरिएको छ। 1986 रुसमा इन्जिनियरिङ पढ्न गएका उनले उपेन्द्र महतोसँग मिलेर सामसङ, एलजी र सोनीको थोक विक्रेता भएर काम गरेका थिए। नेपालमा सानीमा ब्याङ्क र सानीमा समूहको हकदर्ता रहेको लामिछानेसँग हाल 92 मिलियन बराबरको सम्पत्ति उल्लेख गरिएको छ। यसै गरी 6 नम्बरमा पर्न सफल भएका छन् आदित्य झा। आदित्य झा एक समाजसेवी तथा परोपकारी व्यक्तिका रूपमा समेत चिनिएका छन्। जनकपुरमा जन्मेर क्यानाडा पुगी स्थापित व्यवसाय बनाएका आदित्य झासँग हाल 100 मिलियन बराबरको युएस डलर रहेको छ। यसै गरी नेपालका धनी व्यक्तिहरूको लिस्टमा नम्बर 5 हुनुहुन्छ अजय सुमाग्री। मकवानपुरको हेतोडाबाट साना व्यवसाय र ठेक्काकोमा हात हाल्दै राष्ट्रिय राजनीति नेताहरूसँग पहुँच कायम गरी धन सम्पत्ति आर्जन गरेका भनिएका अजय सुमाग्री नम्बर 5 पर्नुभएको छ। उनी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकट सहयोगी समेत भनेका उल्लेख गरिएको छ। मुक्तिश्री प्राइभेट लिमिटेड मार्फत अनेक कम्पनी सञ्चालन गरिरहेका अजय सुमाग्रीसँग हाल 200 मिलियन डलरभन्दा बढी सम्पत्ति रहेको उल्लेख गरिएको छ। यसै गरी नेपालमा सबैभन्दा धनी व्यक्तिको नम्बर 4 हुनुहुन्छ डाक्टर उपेन्द्र महतो। डाक्टर उपेन्द्र महतोलाई नम्बर 4 नेपाली धनी व्यक्ति मानिएको छ। रुसमा जीवा लामिछानेसँगै पढ्न गएका उनी त्यहीँको व्यवसायमा स्थापित भएर पछिल्लो समयमा नेपालमा बढी सक्रिय रहेका छन्। रुसको भोरोनेजेलमा टेलिभिजन कारखानामा सञ्चालन गरेका महत्त्वले वार्षिक 1 मिलियन टेलिभिजन सेट उत्पादन गरी बिक्री गर्ने गरेका बताइएको छ। रुसमै पिएचडी गरेका उनले इलेक्ट्रोनिक तेल भारी मसिन र ब्याङ्क क्षेत्रमा लगानी बढाएका थिए। उनको सम्पत्तिको कुरा गर्दाखेरि डाक्टर उपेन्द्र महत्त्वसँग हाल 250 मिलियनदेखि 1 बिलियन अमेरिकी डलरसम्म सम्पत्ति रहेको बताइएको छ। यसै गरी नम्बर 3 पर्न सफल हुनुभएको छ जमुना गुरुङ। जमुना गुरुङ नेपालमा पहिलो महिला हुन् जो नेपालको 10 सबैभन्दा धनी व्यक्तिहरूको सूचीमा पर्न सफल हुनुभएको छ। जमुना गुरुङले अस्ट्रेलियामा नै पुरै आफ्नो पढाइ पढेकी थिइन्। उनी हालै एक्जिक्युटिभ डाइरेक्टर एन्ड म्यानेजिङ डाइरेक्टर अफ द मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजी MIT अस्ट्रेलियामा कार्यरत रहेकी छिन्। उनीसँग कुल सम्पत्ति भने 260 मिलियनभन्दा बढी रहेको छ। सिकरी नेपालका 10 सबैभन्दा धनी व्यक्तिको लिस्टमा नम्बर 2 पर्न सफल हुनुभएको छ शेष घाले। गैर आवासीय नेपाली सङ्घ निवर्तमान अध्यक्ष शेष घाले नेपालको 10 सबैभन्दा धनी व्यक्तिको सूचीमा नम्बर 2 पर्न सफल हुनुभएको छ।
मेलबोर्न इन्स्टिच्युट अफ टेक्नोलोजी लगायतका शैक्षिक संस्थाहरू सञ्चालन गर्ने शेषकाले अस्ट्रेलियाका 900 धनी व्यक्ति भएका र उल्लेख गरिएको छ। कालेको कुल सम्पत्तिको कुरा गर्दाखेरि उनीसँग कुल सम्पत्ति भने 1.18 बिलियन डलर भन्दा बढी सेक हालेको नेटवर्थ रहेको छ। यसै गरी नेपालका 10 सबैभन्दा धनी व्यक्तिको लिस्टमा नम्बर फर्स्ट अथवा नम्बर एकमा हुनुहुन्छ विनोद चौधरी। नेपालका धनी व्यक्तिको एक नम्बरको सूचीमा विनोद चौधरीको नाम उल्लेख गरिएको छ। उनी विश्वका डलर अरबपतिको 1342 नम्बरमा परेका छन् र नेपाल र विदेशमा गरी 80 कम्पनीका मालिक उनी रहेका छन्। उनको कुल सम्पत्तिको कुरा गर्दाखेरि उनीसँग 1.2 बिलियन अमेरिकी डलर भन्दा बढी सम्पत्ति रहेको उल्लेख गरिएको छ। यही नै थियो नेपालका 10 सबैभन्दा धनी व्यक्तिहरूको नाम तथा उनीहरूको सम्पत्ति। तर सबिन हजुरलाई एउटा कुरा के जानकारी गराउन चाहे भनेको यो सूची भनेको हाल 2021 हो। पछि हजुरलाई यो भिडियो हेर्ने क्रममा त्यो सूची घटबड हुनसक्छ, त्यसमा क्षमा प्रवृत्ति छौँ। र यो हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने तल रहेको रातो सब्सक्राइब बटनलाई क्लिक गरेर साथमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हवस् त आजको